उड़ायो सपना सबे हूरी उड़ायो सपना सबे हूरी। शाहरुख खान वा उनको हैसियत ब्रैड पिट ने समझा थे हॉलीवुड ज्यादा। जब अमेरिका में शाहरुख खान गए इंडियन बाहे कसैले पनि आएर अटोग्राफ प्लीज भनेनन्। उनी छक्क परे भारत में हुँदा ट्राफिक जाम हुने कति ठू कति लाठी चार्ज हुने उनको नाम में। तर जब अमेरिका गए कुनै कोइरेले पनि फर्केर हेर्दैन खैरेले। ट्रम्पलाई न्यूयॉर्क का 10 अगतिला मान्छे मध्ये एक भनेर सूचीकृत गरेको न्यूयॉर्क टाइम्स से आज अभिनन्दन गर्यो। जसले अपमान भउन सक्दैन त्यसले भविष्य में सम्मान पनि प्राप्त गर्न सक्दैन। तपाईं रुनु भएको छ कहिले? म रोएको छु तर कतिखेर भने आफ्नो पीडामा म कहिल्यै रोइन। यातना पाउँदा कुनै त्यस्तो खालको बेजोड पीडा हुँदा पनि रोइन। म अरूको दुःखमा चाहिँ मेरो आँसु चुइन्छ। मेरो बुवा आमा बित्दाखेरि पनि म भावुक भएर गएँ। तर म रोएका दुर्लभ अन्डरस्ट्यान्डिङ भएको मान्छेको आँखाबाट आँसु झर्दैन रहेछ। तिमी त्यो मन चाहिँ रोइरहेको हुन्छ पीडामा। त्यस्तो पनि होला कहिले काहीँ के हुन्छ भने रुँदा रुँदै सिरानी भिज्यो बिहान त्यो सिरानीको खोल यसरी निचर्दाखेरि तर्र आँसु आयो भन्ने कवि हृदयको मान्छे म परिन सर। आँसु जसको रीति हो त्यो मान्छे निरस हुन्छ। सायद म अलिकति निरस मान्छे हुँ। अँध्यारोको बिचमा धिपधिपे झुन्कुरी भने जस्तै आफ्नो लागि बाँच्नेहरू मालिक भएछन् देशको लागि मर्नेहरू शालिक भएछन्। भित्र गरिबहरूको पीडा देख्दा दुःखी मान्छेहरू देख्दा टोपीको घेरो फाटेका चल्लीको हार देखिएको कुकुच्चो फाटेका दिनहीन गरिब देख्दा मेरो मन धुर्के हुन्छ। छाला त गैँडाको जस्तो ज्याद्रो भइसक्यो। अचेल त यस्तो लाग्छ कि दुई चारवटा आलोचनाको आलोचना रूपी झटारो नखाएसम्म निन्द्रै लाग्दैन। एउटा लाउरे हुनुहुन्थ्यो रे उहाँ चाहिँ रिटायर लाउरे। अब उहाँले भिक्टोरिया क्रस पनि हासिल गर्नुभयो क्या रे। सान मान सम्पत्ति केहीको कमी भएन तर लन्डनमा कसले नमस्कार गरिदिने? खैरेहरू हेर्दैनन् फर्केर। तकमा झुन्डाएर तकमे बुढो भएर हिँड्दा पनि कसरी बाल दिँदैन। काठमाडौँ आउनुभयो आलिसान बङ्गलामा बस्नुभयो काजु खानुभयो। कोही आउँछ कि भन्यो कोही पनि आउँदैन। यहाँ सबै आफ्नो काम धन्दामा व्यस्त। धरान गएको हिजो 50 जनाले नमस्कार गर्थे अहिले घटेर 25 जना भए। त्यसपछि उहाँ आफ्नो थाप थलो खोज्दै ताप्लेजुङ पुग्नु भएको छ र त्यहाँ 500 को नमस्कार खाएर उहाँलाई भौतिक सुविधा चाहिएन नमस्कारको निम्ति उहाँ बाँच्नु भएको छ। जीवनमा हेर्नुहोस् हामी यो पृथ्वीमा निश्चित आयुसहित भिसा र पासपोर्ट सहित आएका मान्छे जस्ता हौँ। त्यस कारणले गर्दाखेरि धेरै दम्ब अहङ्कार पाल्नु पर्दैन। कोही पनि अष्ट चिरञ्जीवी छैन यहाँ। 9 औँ चिरञ्जीवी कोही छैन। हनुमानजी अथवा अश्वत्थामा जस्तो कोही पनि छैन। मैले अलिकति मिथकीय रूपमा तपाईँलाई भनी म आध्यात्मिक भएको होइन। यति कुरो चाहिँ स्पष्ट हुनुहोस् कि तपाईँ जसरी जन्मिनुहुन्छ नि जाँदा त्यही रीतमा जाने हो। बिचमा तपाईँले छोड्ने भनेको तपाईँको नाम र कृतित्व हो। त्यसको लागि मेहनत गर्नुहोस्। एउटा मान्छेले के गर्थ्यो अरे भने एउटा सानो मकावत भन्न चाहन्छु। साह्रै लोभी साह्रै मक्की चुस अब माखोको जस्तो पित्त भएको मान्छे पित्तभन्दा सानो चित्त भएको मान्छे भनिन्छ। एउटा बुढोलाई चाहिँ के भयो भएछ भने जति बुढेसकाल हो बुढो भएपछि गोबीले पनि भिर खोज्छ भने जस्तो आफ्ना छोराहरूसँग पनि शङ्का गर्दै बस्यो। सारा धनलाई एउटा सुनमा परिणत गरेछ कि यत्रो एक डल्लो सुन अनि एक ठाउँमा खाल्डो खनेर गाडेछ। गाडिसकेपछि यसलाई चाहिँ लोभले लाभ लाभले विलाप भन्ने उखान साबित गर्छ कि यो कुरोले। गाड्यो गाडिसकेपछि हरेक राति अब 12 बजेसम्म पनि मान्छे टाठा हुन सक्छन्। 2 देखि 3 बजेको बिचमा गएर खाल्डो खनेर यसो खोस्रेर हेर्दो रहेछ कि सुन छ कि छैन भनेर। त्यसको नोकरलाई एक दिन शङ्का लागेछ मेरो मालिकलाई यही बेला किन टोइलेट लाग्छ भन्ठानेछ। टोइलेट गरे जस्तो देखेन उहिले। गएर यसो बुढोको बुढो आइसकेपछि अनि ऊ 4 बजेतिर गएर खोस्रिएको त अनि अर्को पुनर्मुसीको भव भन्ने पनि एउटा रमाइलो किस्सा छ। एउटा वाक्सिद्धि भएको पशुको बोली पनि बुझ्ने एउटा तान्त्रिकको अगाडि मुसो चिची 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 गरेर आएछ के। ए ल तपाईँ बिरालोले धेरै बिल्लीले धेरै दुःख दिएछ चुहा बिल्लीको खेल हो लौ छुमन्तरकी बाचा भनेर स्वाट कनिका छर्यो। उसले अक्षता छरिसकेपछि गर्ने बिरालो भयो। छेवैको आफ्नो साथी मुसोलाई क्वाप्पै खाइदिएछ के। त्यति कृतज्ञ अहिलेसम्म के पाएँ जस्तो लाग्छ होइन। म यसलाई अलिकति कम्प्लिट गर्न दिनुहोस् एक मिनट पनि लाग्दैन। केही दिनपछि बिरालो गर्दै आयो। ए ल तँलाई कुकुरले सता भनेर स्वाट अक्षता फ्याँकिदिएको गुन्डा प्रवृत्तिमा तपाईँलाई हिँड्नु छैन रबाफ देखाउनु छैन। हिजो बाँदर बढ्ने भिरबाट आएका नाक ठोक्किने बिरालोबाट आएका नेता अभिनेता
अनि सामाजिक अभियन्ताहरू आज चिल्लो गाडीमा चढ्छन्, तीन ठाउँमा बाइक स्टार्ट बन्द हुने खटरो बाइक लिएर हिँड्नेहरू अहिले गाडी फेरि फेरि हिँड्छन्। तपाईँ जतिसुकै ठुलो उडान भर्नुहोस् तर जमिनमा जोडिनुपर्छ, जराहरू तपाईँको जमिनमा हुनुपर्छ, होइन भने एक दिन उच्छेद भएर समाप्त हुन्छ। त्यस कारणले गर्दाखेरि मलाई पनि के लाग्छ भने यति सिम्पल भएर बाँच्न पाऊँ कि मान्छेले तपाईँको मान्छे रोगी किन हुँदो रहेछ भने नि जटिल मनोविज्ञानले के कम्प्लिकेटेड इगोइस्ट पखलास देखलास तेरो म हुच्चुकको सात पत्रे निकाल्छु भन्दा आफ्नो पनि त सात पत्रे निकाल्न अर्को तयार हुनु हो नि त। तपाईँ मलाई प्रेम वा घृणा दुवै गर्न सक्नुहुन्छ तर मलाई अस्वीकार गर्न सक्नुहुन्न। युरोप पढेको होइन, देश विदेश बुझेको, नेसनल इन्टरनेसनल पोलिटिक्समा अपडेट भएको, यहाँ त जर्जलाई जर्ज भन्ने, लाइफलाई लाइफ भन्ने, मोबाइल मात्रै चलाउन आउने, अरबको भिसा नखसेपछि सामाजिक सञ्जालमा हिट खाने, अनि उता मलेसियादेखि जापानसम्मबाट डिपोर्ट भएर यता फर्किसकेपछि उताबाट जबरजस्ती यता फर्काइदिइसकेपछि जीवनबाट हारेका थाकेका मान्छेहरू आत्महत्या गर्नुभन्दा राम्रो सामाजिक सञ्जाल चलाउनु हो भनेर यता आएका मान्छेहरूको भिड छ यहाँ। यो भिडतन्त्रले कहिलेकाहीँ असल सिक्कालाई खराब सिक्काले खोटो सिक्काले विस्थापन गर्छ भन्ने ग्रिसमको मान्यता यहाँ पनि लागू भएको देख्छु। तपाईँ अधिकांश हेर्नुहोस्, यो निर्दयी सत्य हो, सोसियल मिडियामा सबैभन्दा कम पढेका सबैभन्दा असामाजिक मान्छेहरूले हिट खाएका छन्। अझ तपाईँले इन्टरभ्यू लिन जान्नु भएन भने त्यो तपाईँको सबभन्दा ठुलो योग्यता हुन्छ, तपाईँ हिट खाइहाल्नुहुन्छ। अरूले इन्टरभ्यू गरिरहेको ठाउँमा जानुहोस्, क्यामरा तेर्साउनुहोस्, क्यामराम्यान हुनुहोस्, अनि अरूलाई फेरि उपदेश दिन तपाईँलाई नि सजिलो क्या। तपाईँ यदि एकदम आफूलाई सबै सफेद पोष देखाउन चाहनुहुन्छ भने, जीवनमा कहीँबाट आलोचना नआओस् भन्ने चाहनुहुन्छ भने, तपाईँ घन्ट बजाउनुहोस्, मन्दिरमा बस्नुहोस्, पुजारी बन्नुहोस्, राष्ट्रकवि माधव घिमिरेको पद पछ्याउनुहोस्, उहाँलाई पनि कसै कसैले गाली गर्छन्, अथवा केही नगर्नुहोस् के, आनन्दसँग बस्नुहोस्, श्रम गर्नुहोस्, गरिब भए धनी भए तलाउ नजिक जानुहोस्, सुमधुर सङ्गीत सुन्नुहोस्, दिनभरि त्यता बस्नुहोस्, के गर्नुपर्छ गर्नुहोस्, रेस्टुरेन्टमा खानुहोस्, भरे घर आउनुहोस्, थबक्क सुत्नुहोस्, पशुको जुनी बाँध्नुहोस्, जिन्दगी सिद्धि। त्यो गर्यो भने अपजस छैन, होइन जय पनि छैन, विजय पनि छैन, तर तपाईँ सार्थक जीवन जिउन चाहनुहुन्छ भने तपाईँ चुनौतीहरूको सामना गर्नुहोस्। कमानबाट तिर छुटिसकेको छ, अब निश्चित रूपमा त्यो उसले जुन गन्तव्य तय गरेको छ त्यसबाट ऊ पछाडि फर्किँदैन। मदरको छोरो हो, एक बाउले जन्माएको छोरो हो, सात बाउले जन्माएको छोरो होइन, छोरी नै पनि हो, किनभने यहाँ त मर्द भन्नाले पुरुष मात्रै भनेर हामी सोध्छौँ, स्त्री जाति पनि त्यतिकै सम्मानित छन्। त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु, तपाईँको अकाउन्टमा, जीवनको अकाउन्टमा जम्मा भएका जस र अपजस दुवै सम्पत्ति हुन्, त्यसलाई तपाईँले सम्हालेर राख्नुहोस्। निम जत्तिकै तितो बोल्नुहोस् तर औषधि तुल्य होस्, सुगर कोटेड कुरा नबोल्नुहोस् जो विष लड्डु जत्तिकै घातक हुन्छ, निम जत्तिकै तितो बोल्नुहोस् तर औषधि तुल्य होस्, सुगर कोटेड कुरा नबोल्नुहोस् जो विष लड्डु जत्तिकै घातक हुन्छ। तर सरल हुँदा के हुन्छ भने तपाईँको ढाडमा टेकेर कहिलेकाहीँ टाउकोमा हान्छन्, फेरि यो चाहिँ खतरा छ है, बी केयरफुल, किनभने मान्छे बैगुनी छन्। यो सामन्ती समाज, अलिकति हाम्रो सामन्ती तन्त्र राजनीतिमा गए पनि, लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ, तैपनि मान्छेको दिमागमा भएका सामन्ती तन्त्रका अल्कोहलहरू अहिले पनि समाप्त भएका छैन। तपाईँ चाहे एउटा कुरा थाहा छ, लुटेर चोरेर भ्रष्टाचार गरेर ल्याउने बाउ घरमा त्यत्तिकै सम्मानित हुन्छ, भोलि अख्तियारले डामे डाम छ फेरि छुटेर आउँछन् नि बाउ भन्ने खालको सोसाइटी हो यो। तर इथिक्समा बसेको, इमानको रोटी खाएको, एकदमै नैतिकतामा बसेको बाउलाई चाहिँ यसरी घृणा गर्छन् सन्तानले पनि, ए मेरो बाउले केही पनि कमाउँदैन, केही पनि जोड्दैन भन्ने छ। त्यस कारण तपाईँको रोजाइ हो, तपाईँको छनौट हो, तपाईँ क्षणिक दुःख र अपमान भोगेर भविष्यको सम्मानित लाइफ जिउने कि अहिले हापमा छाप गरेर बाह्र हाते पोटिकी गरेर यता पनि सोधौँ उता पनि कुबेरको ढुकुटी भरौँ, हापमा छाप गर्दै जता पाइन्छ त्यतै, जता काफल पाक्छ त्यतै चरी नाच्छ शैलीमा अगाडि बढ्यो भने त्यो मान्छे भुसाको सुलीमा जाकिने अधोपतन हुने निश्चित छ। म चाहिँ कुन मान्यता राख्छु भने तपाईँ दीर्घकालीन रूपमा अगाडि बढ्नुहोस्। म 100 मिटरको दौडलाई स्वास्वा फर्फा गर्दै अगाडि बढ्दिनँ, म्याराथन धावक हुँ, बिस्तारै अगाडि बढ्छु। अब तपाईँको जो प्यास थियो नि, हजुर मेट्यो कि बाँकी छ अझै? प्यास भन्नाले तपाईँले यो मेरो सोसियल प्रचारको, मैले लङ ब्रेथ लिएर सोधेको क्वेसन हो, बुझिसक्नु होला तपाईँले भनेको आशय, मैले यदि सही बुझेको छु भने यो प्यास भनेको म
एकदम अतृप्त आत्मा भएको काकाकुल होइन, काठमाडौँका मान्छेको घाँटी जसरी मेलम्चीको पानीले भिजाओस् भनेर मान्छे आतुरताका साथ प्रतीक्षा गरिरहेका छन्। मलाई अब सत्ताको प्यास छैन सर, तपाईँलाई रियली ट्रुली स्पिकिङ आजका दिनमा मलाई मन्त्री पदको पनि आकर्षण छैन कि, फ्रेङ्कली स्पिकिङ सांसदको त कुरै छोड्नुहोस्, राजदूत पदले पनि लोभ्य हुँदैन, किनभने पिपुलले यति माया गरेका छन्, कमसेकम माया गर मलाई चाहिँ सामाजिक सञ्जालमा एक हिसाबले तपाईँ चाहिँ सेलिब्रेटी तपाईँ बहुत रफ्तार चाहिँ आगे निकल गयो भने जस्तो भयो त होइन सर, म उमेरमा तपाईँभन्दा अलिकति दुई चारवटा भोटो बढी फटाएको, चालिसै भएको पनि तिन वर्ष भयो, ठट्टै ठट्टामा भन्छु म, अर्थात् त्रिचालिस वर्ष भइसकेको र एक हिसाबले भन्दा सङ्घर्षको जग बनिसकेको, सायद मेरो उमेरमा मभन्दा ज्यादा प्रगति तपाईँले गर्नुभएको छ तपाईँको उमेर अनुसार, मैले आफूलाई त्यस्तो सोच्दिनँ, डाउन टु अर्थ जमिनसँग जोडिएको छु, यो फन्डा सेलिब्रिटी स्टारडम चमक धमक यो केही पनि होइन, जस्तो कि एकै झड्कामा सब कुरो समाप्त हुन्छ मान्छेको। तपाईँले पाएको चर्चा परिचर्चा जो छ नि त्यो चाहिँ स्टेज मात्रै निर्माण भयो, अब त्यो स्टेजमाथि अझ नाच्नै बाँकी छ, तपाईँले त्यो फन्डा फेरि अर्को अर्को तहमा देखाउन बाँकी छ, मान्छेले त्यसको मान्छेहरू त्यसको पर्खाइमा छन्, म पनि छु होइन, जो उत्तर दक्षिण पूर्व पश्चिम पुण्यको तपाईँ नचिन्ने कुनै जिल्लामा अब मान्छे छैन होला। यस्तो हो, डान्स गर्नको लागि म माइकल ज्याक्सन पनि होइन, मिथुन पनि होइन, नाच्न नजान्ने आँगन टेढो, तपाईँले भनेको प्रतीकात्मक भाषामा बुद्ध छु, आइडेन्टिटीको हिसाबले सायद नेपालको कुनै पनि नेता वा अभिनेता भन्दा कम छैन, ज्यादा होला, मेरो यो घमण्ड होइन यथार्थ होला, अहिलेको सामाजिक सञ्जालले त्यो देखाउँछ, प्रमाणित भइसक्यो। हजुर, यो चर्चालाई पोलिटिकली क्यास गर्न कतिको सजिलो छ? म सबभन्दा असफल भनेकै क्यास गर्नमा हो, मलाई यो क्यालकुलेटर दबाउन हिसाब किताब गर्न आफ्नो जीवन गए, अरू हिसाब किताबमा माहिर छु, म्याथमा राम्रै नम्बर आउने स्टुडेन्ट हो, तर मैले जहिले पनि नजानेको कुरा के भने मेरो एकाउन्ट जहिले सुन्ने हुने, त्यसपछि मेरो मुद्दती चल्ती सबै खाताहरू लगभग निष्क्रिय हुने, र मैले नजानेकै क्यापिटलाइज गर्न हो भन्नु सर, किनभने सायद सोझो छु, त्यो त भौतिक पुँजीको कुरा गर्नु तपाईँले, मैले जान्न चाहेको तपाईँ तपाईँ खासमा सामाजिक सम्पत्ति कमाउन चाहनु भइरहेको थियो, केले केले के नमिलेर त्यो पाइरहनु भयो, आजको डेटमा सामाजिक सम्पत्ति त तपाईँसँग छ नि, पहिचान छ नि, एउटा मान्छेले पुण्यजी त भन्छ नि, यस्तो होला, ओसो रजनीशले के भन्नुभएको छ भने यद्यपि विचारमा फरक होला, जब एउटा मान्छे राम्रो गायक हुन सक्दैन, चित्रकार हुन सक्दैन, मूर्तिकार हुन सक्दैन, रसिलो छैन, भरिलो छैन, ठ्याक्कै त्यो उहाँको शब्द यो होइन तर आशय चाहिँ यही हो, जब ऊ एउटा एक्स्ट्रा अर्डिनरी जिनियस हुन सक्दैन भने उसको अन्तिम विकल्प आत्महत्याभन्दा ज्यादा राम्रो विकल्प भनेको राजनीति हो भन्नुभएको थियो, सायद थर्ड वर्ल्ड कन्ट्रीमा हुँदा यो कुरा कहिलेकाहीँ हामी महसुस गरौँला, तर मेरो हकमा म त्यस्तो देख्दिनँ। मैले तपाईँलाई यति कुरा फेरि निवेदन गर्न चाहन्छु कि जिन्ज्याक रुसोको जुन ब्याक टु नेचरको मान्यता छ नि सर, प्रकृति जस्तै हुनुहोस् न, स्थायी चिज के छ, हिजो एउटाको स्टारडम थियो, आज हाम्रो छ, अब त्यो शौहरत, त्यो मान, त्यो सम्मान, त्यो इज्जत हिजो कसैको थियो, आज मेरो छ, भोलि कसैको हुनेछ, फैज अहमद फैज सायद ठिकै भनिरहेका छन्, मिर्जा गालिबले अझ राम्रो कुरा गर्छन् कि अनुहारमा दाग छ ऐना पुस्छौ, वास्तवमा हामी सबै कुनै न कुनै रूपमा दम्बी छौँ, अकडौ छौँ, अनि एक हिसाबले होस्याङ्गे पनि छौँ, हामीलाई के लाग्दो रहेछ भने जसरी ग्लोबमा हिँडिरहेको कमिलाला फर्म हुन्छ नि, सेरो फेरो सबै यही एउटा ग्लोब हो भन्ने, हामी आफ्नो परिवेश निहाल्छौँ र मख पर्छौँ। शाहरुख खान र उनको हैसियत ब्राड पिटले सम्झाएको थिए अरे हलिउड जाँदा, जब अमेरिकामा शाहरुख खान गए, इन्डियनहरू बाहेक कसैले पनि आएर अटोग्राफ प्लिज भनेनन्, उनी छक्क परे, भारतमा हुँदा ट्राफिक जाम हुने, कति ठुलो कति लाठी चार्ज हुने उनको नाउँमा, तर जब अमेरिका गए कुनै कोइरेले पनि फर्केर हेर्दैन खैरेले, भनेपछि हामी आफ्नो आइल्यान्डका आफ्नो टापुका अहङ्कारी रबिन्सन क्रुसो हौ, मलाई चाहिँ कमसेकम आफ्नो औकात र हैसियत थाहा छ सर, यसरी अहङ्कार गर्नु हुँदैन, बेलुन जस्तो प्याट फुट्ने हो क्या, जब तपाईँ धेर गम्भीर हुनुहुन्छ,
असल हुनुहुन्छ, इमानदार हुनुहुन्छ भने अवश्य पनि तपाईलाई प्राप्ति हुन्छ। होला मोदीसँग हाम्रो हजार सहमति होला, अब चायवाला भनेर उनलाई गाली गर्दा रुतो कनाइते होला, तर यथार्थ त उनी भारतको प्रधानमन्त्री हुन्। अल इन्डिया रेडियोले गर्व गर्दा स्ट्याटस राख्दा कुनै समय हाम्रो असफल प्रस्तुता भनेर, तर अब आजको दिनमा अमिताभ त्यसरी क्यालकुलेसन गर्न सकिन्छ त? कोही एउटा गरिब स्लमडग आज अरबपति बन्यो, हिजोको स्लमडग हो भनेर हेप्न सकिन्छ त? त्यस कारण वर्तमान प्रमुख कुरा हो, तपाईँ वर्तमानमा बाँच्ने हो, भविष्यमुखी भएर बाँच्नुपर्छ। पीडा धेरै सहनुभयो, आदतै छ, अपमान त्यसको त हिसाबै छैन। सायद मलाई लाग्छ हिजो कम्युनिस्ट पार्टीको दसौँ चोटि पछि सदस्यता पाउने सी जिनपिङले त्यो पीडा र अपमान सहनु होला, डेङ क्षाओपिङले सहनु होला, ट्रम्पलाई न्युयोर्कका 10 अगतिला मान्छे मध्ये एक भनेर सूचीकृत गरेको न्युयोर्क टाइम्सले आज अभिनन्दन गर्यो। र तपाईँ एउटा कुरा ख्याल गर्नुहोला, एप्पल कार्डका लेखक जर्ज बर्नार्ड शाह भन्छन्, जसले अपमान भोग्न सक्दैन त्यसले भविष्यमा सम्मान पनि प्राप्त गर्न सक्दैन। तपाईँ रुनु भएको छ कहिले? म रोएको छु, तर कतिखेर भने आफ्नो पीडामा म कहिल्यै रोइनँ, यातना पाउँदा कुनै त्यस्तो खालको बेजोड पीडा हुँदा पनि होइन, म अरूको दुःखमा चाहिँ मेरो आँसु चुइन्छ। मेरो बुवा आमा बित्दाखेरि पनि म बाबुको आएर गएँ, तर म रोएका दुर्लभ अन्डरस्ट्यान्डिङ भएको मान्छेको आँखामा आँसु झर्दैन रहेछ तिमी, त्यो मन चाहिँ रोइरहेको हुन्छ पीडामा। त्यस्तो पनि होला कहिलेकाहीँ, के हुन्छ भने रुँदा रुँदै सिरानी भिज्यो, बिहान त्यो सिरानीको खोल यसरी निचर्दाखेरि तर्र आँसु आयो भन्ने कवि हृदयको मान्छे म परिनँ सर। म त्यस्तो मेटाफोरमा खेल्न पनि जान्दिनँ। कुरा चाहिँ के हो भने आँसु जसको वृत्ति हो त्यो मान्छे निरस हुन्छ। सायद म अलिकति निरस मान्छे हुँ, हतपत्त रुन सक्दिनँ। ग्लासरिन आँसु लगाएर अथवा गोईको आँसु चुहाउने त्यो नक्कली नौटङ्की काम गर्ने मबाट हुनै सक्दैन। र यति कुरा तपाईँलाई भन्छु कि आँसु तपाईँको सम्पत्ति हो, हतियार हो, त्यो हतियारको ममा कमी छ। होइन यस्तो छ, हामीले हृदयका दुईवटा पार्टलाई जिउका त्यो राख्नुपर्छ। मसँग देब्रे छाती छ, इस्पात जस्तो भइयो, जस्तो सुकै कठिन परिस्थिति भए द्वन्द्व कालमा पुण्य गौतममा समाप्त पार्छु भनेर किलो सेराटो अपरेसन चल्दा हड्डी पसली भएको मान्छेमा 206 हड्डी गनियो, घोडाको नटबल्टु अहिले हो र उहिलेको ढन्नासो बाँच्न खोजिएको, घोडाको नटबल्टु खुस्काउन खोजिएको, छेपारी खुस्काउन खोजिएको, अनि घुच्चुकको सात पत्रे निकालिएको, करेन्ट लगाइएको, यो औँला छिया छिया गरिएको, सारा पिन घोचिएको मान्छे हो। त्यतिखेर पनि बतुल ब्रेखतको कवितामा भने जस्तै अँध्यारोको बिचमा धिपधिपे झुन्कुरी भने जस्तै मलाई एउटा कुरा के थियो भने म त देशको निम्ति जन्मिएको मान्छे, यहाँ त आजकल के छ भने आफ्नो लागि बाँच्नेहरू मालिक भएछन्, देशको लागि मर्नेहरू शालिक भएछन् भन्ने उक्ति ठ्याक्कै जीवनमा लागू हुन्छ। तर मलाई एउटा कुरा चाहिँ के थियो भने म यो खालको यातनाबाट पटक्कै मर्दिनँ, म देशको निम्ति बाँच्नु छ, देशको निम्ति, जनताको निम्ति, विकासको निम्ति, समृद्धिको निम्ति भनेर अहिले म कराउन पाएको त्यही बेलाको मनोबलले हो। मैले हरेस र चरेस दुवै खाइनँ सर, किनभने म एकान्तमा यसो भावुक हृदयमा आँसु चुहाउँदै उडायो सपना सबै हुरीले भन्ने गीत गुनगुनाउने मान्छे होइन। र मेरो दाहिनी छाती चाहिँ दयालु छ, बाहिर जति हाडी ओखर जस्तो एकदम कडा कडा देखिन्छु नि, भित्र गरिबहरूको पीडा देख्दा, दुःखी मान्छेहरू देख्दा, टोपीको घेरो फाटेका, चल्लीको हाड देखिएको, कुकुच्चो फाटेका, दिनहीन गरिब देख्दा मेरो मन धुर्केर हुन्छ, बाहिरबाट आँसु आउँछ आउँदैन, सेकेन्डरी कुरा हो। सायद मेरो र तपाईँको स्वभावजन्य प्रकृति एकै छ। मैले पीडाको कुरा सोध्न खोजेको थिएँ तपाईँसँग, होइन अहिले चाहिँ पीडा कति कम भयो? यस्तो भयो, पानी झिमिलियो सर, पानी उम्लिँदा भक भक उम्लिन्छ, 100 डिग्री सेन्टिग्रेडमा उम्लिएको पानी हुन्छ, जब त्योभन्दा बढी हुन्छ बाफ हुन्छ, झिम्लिएको पानीले खसीको भोतला भोतलाउँदैन भने जस्तै, छाला त गैँडाको जस्तो ज्याद्रो भइसक्यो। अचेल त यस्तो लाग्छ कि दुई चारवटा आलोचनाको आलोचना रूपी झटारो नखाएसम्म निन्द्रै लाग्दैन। किनभने एउटा कुरा ख्याल गर्नु होला, जसले अपमान भोग्दैन राजनीतिमा, जुन वृक्षले तुसारो भोग्दैन, जुन नेताले अपमान भोग्दैन, त्यो नेता नेता पाउँदैन, त्यो रुखले त्यो वृक्षले फल पनि दिँदैन। तपाईँ त्यसको जिउँदो उदाहरण हो, म पनि हो। त्यसकारण जो मान्छे सम्मानको लागि एउटा लाउरे हुनुहुन्थ्यो अरे, उहाँ चाहिँ रिटायर लाउरे,
अब उहाँले भिक्टोरिया क्रस पनि हासिल गर्नुभयो, क्या रे शान मान सम्पत्ति केहीको कमी भएन, तर लन्डनमा कसले नमस्कार गरिदिने, खैरेहरू हेर्दैनन् फर्केर, तकमा झुन्डाएर तकमै बुढो भएर हिँड्दा पनि कसरी बाल दिँदैन, काठमाडौँ आउनुभयो, आलिसान बङ्गलामा बस्नुभयो, काजु खानुभयो, कोही आउँछ कि भन्यो कोही पनि आउँदैन, यहाँ सबै आफ्नो काम धन्दामा व्यस्त, धरान गएको हिजो 50 जनाले नमस्कार गर्थे, अहिले घटेर 25 जना भए, त्यसपछि उहाँ आफ्नो थाप थलो खोज्दै तापले जुन पुग्नु भएको छ र त्यहाँ 500 को नमस्कार खाएर उहाँलाई भौतिक सुविधा चाहिएन, नमस्कारको निम्ति उहाँ बाँच्नु भएको छ। फेरि म त्यो खालको अकडो मान्छे होइन कि धरानमा 500 उठाउन 5000 खर्च गरेर यहाँबाट जाने टाइपको इगोइस्ट पनि परिन, त्यस कारणले आत्मसम्मानको खोजीमा मात्रै, प्रशंसाको खोजीमा मात्रै दौडिने मान्छेहरूको हृदय नाजुक हुन्छ, उनीहरूलाई सानो घटनाले धेरै पिन्च गर्छ, सानो प्रशंसाले ताईको फुरला जस्तो फुरुक फुरुक चुरुक चुरुक हुन्छन्, जुनेलो पड्किए जस्तो पड्किन्छन्, चट्याङ जस्तो गर्जिन्छन्, र सानो पीडा भयो भने खप्नै सक्दैनन्, उनीहरूलाई कसैको प्रियजनको म्यासेज टाइममा आएन भने मोबाइल नै फटाइदिन्छन्, धरेतै हुँदैन, हामी त्यस्तो मान्छे होइन। यतिको सहन सक्नुहुन्छ? सहनै पर्यो, के विकल्प छ र? तपाईँ अङ्गुली मालले सहेरै अङ्गुली बुद्धले सहेरै अङ्गुली मालमा चेला बनाए। म तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा उजागर गर्न चाहन्छु, जस्तै तपाईँको दिनमा धेरैवटा भिडियोहरू आउँछ, मान्छेहरू फ्रस्ट्रेट छन्, आज डिप्रेसन छन्, तपाईँका भिडियो हेरेर कतिले मनोरञ्जन प्राप्त गर्छ, कतिले टाइम पास गर्छ, तर तपाईँभित्र नै दुई खालको तत्त्वहरूको लडाइँ चलिरहेको तपाईँको मुखारविन्दबाट थाहा हुन्छ क्या, दुईटा पुण्य गौतमको लडाइँ चलिरहेको हुन्छ तपाईँको भित्री। निश्चित रूपमा मार्क्से भनेको डाइलेक्टिक मेटेरियलिजम, द्वन्द्वात्मक भौतिकवाद भनेको के हो त, यही हो, द्वन्द्व छ प्रकृतिमा, जीवनमा द्वन्द्व छ, प्रकृतिमा द्वन्द्व छ, दिन छ अनि रात पनि छ, धेरै चिजसँग लडिरहेको देखिनुहुन्छ, तर वास्तवमा तपाईँको अध्ययन गर्दा मैले के पाएँ भने तपाईँको आफै भित्र द्वन्द्व छैन, होइन त्यो द्वन्द्वबाट कहिलेसम्म जित्नुहुन्छ? होइन, म जीवनको विषयमा बहुत स्पष्ट छु, आफ्नो मिसन र भिजनको बारेमा पनि म क्लियर कट मान्यता राख्छु, कुरा के हो भने म भित्र जस्तो यो गरौँ कि त्यो गरौँ, धुली खेल कि लगन खेल भन्ने टाइपको हुटुटी छैन, म बिहान स्ट्रेट फरवार्ड निस्किन्छु, बेलुका स्ट्रेट फरवार्डै पुग्ने हो, त्यस कारणले गर्दाखेरि जस्तो मेरो लक्ष्य राजनीति, राजनीति र केवल राजनीति हो, अझुम दृष्टि राख्छु त्यसमा, समाजसेवा मानव सेवा यी सब कुराहरू त्यसका सौन्दर्यहरू हुन्, गहनाहरू हुन्, तर कुरा चाहिँ के हो भने कहिलेकाहीँ के भइदिन्छ भने जस्तो यो मान्छेलाई म पश्चातापपछि बाँच्दिनँ, अलिकति गीताको सार पनि पछ्याएको भने भन्नुहोस्, म मार्क्सवादी भए पनि जे गर्नु हो तपाईँले त्यसमा पश्चाताप नगर्नुहोस्, त्यसले तपाईँलाई पोल्छ। जीवनमा हेर्नुहोस्, हामी यो पृथ्वीमा निश्चित आयुसहित भिसा र पासपोर्ट सहित आएका मान्छे जस्ता हुन्, त्यस कारणले गर्दाखेरि धेरै दम्भ अहङ्कार पाल्नु पर्दैन, कोही पनि अष्ट चिरञ्जीवी छैन यहाँ, नवौँ चिरञ्जीवी कोही छैन, हनुमानजी अथवा अस्वस्थामा जस्तो कोही पनि छैन, मैले अलिकति मिथकीय रूपमा तपाईँलाई भनी म आध्यात्मिक भएको होइन, यति कुरो चाहिँ स्पष्ट हुनुहोस् कि तपाईँ जसरी जन्मिनुहुन्छ नि जाँदा त्यही रीतमा जाने हो, बिचमा तपाईँले छोड्ने भनेको तपाईँको नाम र कृतित्व हो, त्यसको लागि मेहनत गर्नुहोस्। एउटा मान्छेले के गर्थ्यो अरे भने, एउटा सानो बकावत भन्न चाहन्छु, साह्रै लोभी साह्रै मक्खीचुस अब माखोको जस्तो पित्त भएको मान्छे, पित्तभन्दा सानो चित्त भएको मान्छे भनिन्छ, एउटा बुढोलाई चाहिँ के भएछ भने, जति बुढेसकाल हो बुढो भएपछि गोबीले पनि भिर खोज्छ भने जस्तो, आफ्ना छोराहरूसँग पनि शङ्का गर्दै बस्यो, सारा धनमा एउटा सुनमा परिणत गरेछ कि, यत्रो एक डल्लो सुन अनि एक ठाउँमा खाल्डो खनेर गाडेछ, गाडिसकेपछि यसलाई चाहिँ लोभले लाभ, लाभले विलाप भन्ने उखान साबित गर्छ कि यो कुरोले, गाड्यो गाडिसकेपछि हरेक राति 12 बजेसम्म पनि मान्छे डाठा हुन सक्छन्, 2 देखि 3 बजेको बिचमा गएर खाल्डो खनेर यसो खोस्रेर हेर्दो रहेछ कि सुन छ कि छैन भनेर, त्यसको नोकरलाई एकदिन शङ्का लागेछ, मेरो मालिकलाई यही बेला किन टोइलेट लाग्छ भन्ठानेछ, टोइलेट गरे जस्तो देखेन उसले, गएर यसो बुढोको बुढो आइसकेपछि अनि ऊ 4 बजेतिर गएर खोस्रिएको त बाफे बाप, झन्डै बेहोस भएन, यत्रो डल्लो सुन फेला पार, अब यो बुढोको नोकर पनि हो, यो त धनको पाले रहेछ, म पो मालिक बेच्छु भनेर उठाएर हिँडेछ, हिँडिसकेपछि अब उसले क्रस गर्नु पऱ्यो नि खोला, खोला क्रस गर्ने बेलामा बुद्धिहीनले ढुङ्गा पनि कुरेन, ए म पौडिएर जान्छु भनेर गयो, गहिरो खोलो थियो त्यहीँ गएर सुन पनि डुब्यो, आगो पनि डुब्यो, समाप्त भयो, न कसैले सुन पायो न केही भयो, त्यो खोलोको सम्पत्ति भयो के,
अनि अर्को पुनर्मुसीको भव भन्ने पनि एउटा रमाइलो किस्सा छ। एउटा वाक्सिद्धि भएको पशुको बोली पनि बुझ्ने एउटा तान्त्रिकको अगाडि मुसो चिची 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 गरेर आएछ के, ए ल तबा बिरालोले धेरै बिल्लीले धेरै दुःख दिएछ, चुहा बिल्लीको खेल हो, लौ छुमन्तरकी बाचा भनेर स्वाट कनिका छर्यो। उसले अक्षता छरिसकेपछि गर्ने बिरालो भयो, छेवैको आफ्नो साथी मुसोमा क्वापै खाइदिएछ के, त्यति कृतज्ञ। अहिलेसम्म के पाएँ जस्तो लाग्छ, होइन अलिकति कम्प्लिट गर्न दिनुहोस्, एक मिनट पनि लाग्दैन। केही दिनपछि बिरालो गर्दै आयो, ए ल तँलाई कुकुरले सता भनेर स्वाट अक्षता फ्याँकिदिएको, ग्वाङ ग्वाङ गर्ने भोटे कुकुर भएर उता लस्क्यो। अनि बिरालो आफ्नै साथी बिरालो लहट्न गयो, फेरि कुकुरले त बिरालो देख्नै हुँदैन। अनि केही दिनपछि ग्वाङ ग्वाङ गर्दै आयो, ए ल चितुवा र बाघले सताएछ तँलाई भनेर ठ्याक्क अक्षता छक्यो। अनि त्यसपछि ङ्गाङ गर्ने बाघ हो, हेर्नुहोस् है, यसो हेर्छ बाघ त नरभक्षी हुन्छ, जसले अक्षता फ्याँकेर उसलाई चुहासे बाघ बनाइदियो नि उसैलाई झम्टिन गएछ, ए लपख पुनर्मुसीको भव भन्दै सट अक्षता फ्याँकेको मुसो भएछ, छेउको बिरालोले आएर पप खाएछ। यहाँ केही औकात भुलेका मान्छेहरू अचानक राजनीति व्यापार मिडियामा चुहासे बाघ बन गया, शेर बन गया भने जस्तै मुसोबाट शेर भए, तर उनीहरूलाई के थाहा छैन भने शेरबाट मुसो बनाउने पनि जनता हो, आइजिसे हवल्दार बना दिया औकातमा फर्काइदिन सक्छन् जनताले भन्ने कुरो बुझ्नुपर्छ, हामी केही पनि होइनौँ सर। नेक्स्ट क्वेसन, तपाईँलाई अभावै अभाव हो, सामाजिक प्रतिष्ठाको जो अभाव थियो पुगेन, सामाजिक प्रतिष्ठाको अभाव पनि छ, आर्थिक अभाव पनि सामान्यतया काठमाडौँ जस्तो ठाउँमा जल्ल पनि हुन्छ, कोही कुबेरको ढुकुटी भरि भराउ भएको तपाईँ हामी बडे बाबका बिगडे हुडे औलाद पनि होइनौँ। सामाजिक प्रतिष्ठाको कुरा गर्नुहुन्छ भने यो एउटा यस्तो तिर्खा रहेछ, यस्तो भोक रहेछ जो कहिले पनि तृप्त हुन सक्दैन। मलाई जहाँसम्म लाग्छ म आफू चाहिँ अब शिखरमा पुगेको मान्छे त्यहाँ अडिनुपर्छ भन्ने मान्यता राख्छु। अडिनको लागि कुन दबाई खानुहुन्छ? अक्सिजन चाहियो, अक्सिजन भिटामिन चाहियो, त्यसको जो गर्दैछु सम्मान रूपी अक्सिजन चाहियो, अनि त्यसपछि पिपुलको साथ हुने गरी भिटामिन पनि चाहियो, त्यसको जो गर्नुपर्छ। पहिलाभन्दा बढी सतर्क हुनुभएको छ? होइन, म सामान्यतया ल्याङफ्याङ्गे मान्छे हो, नराटी भन्दा घोस्याङ्गे मान्छे, मलाई आफ्नो सेलिब्रेटी छविको कुनै मोह छैन। तपाईँलाई थाहा छ नि, तपाईँ पनि व्यक्तिगत जिन्दगीमा अलिकति बिन्दास टाइपको मान्छे, तपाईँलाई सजदज गर्नु छैन, तडक भडक गर्नु छैन, गाडी घोडा सान बङ्गला बाहिर बाहिर टाइप फिटिङ, भित्रभित्र जुम्राको मिटिङ टाइपको सुकुल गुन्डा प्रवृत्तिमा तपाईँलाई हिँड्नु छैन, रबाफ देखाउनु छैन, हिजो बाँदर बढ्ने भिरबाट आएका नाक ठोक्किने बिरालोबाट आएका नेता अभिनेता अनि सामाजिक अभियन्ताहरू आज चिल्लो गाडीमा चढ्छन्, तिन ठाउँमा बाइक स्टार्ट बन्द हुने खटरो बाइक लिएर हिँड्नेहरू अहिले गाडी फेरि हिँड्छन्, तिनीहरू चाहिँ स्ट्याटस कन्सियस होलान्। मलाई चाहिँ तपाईँले के देख्नुहुन्छ भने डाउन टु अर्थ भन्छ नि, जमिनसँग जोडिएको, तपाईँ जतिसुकै ठुलो उडान भर्नुहोस् तर जमिनमा जोडिनुपर्छ, जराहरू तपाईँको जमिनमा हुनुपर्छ, होइन भने एक दिन उच्छेद भएर समाप्त हुन्छ। त्यस कारणले गर्दाखेरि मलाई पनि के लाग्छ भने यति सिम्पल भएर बाँच्न पाऊँ कि मान्छेले तपाईँको मान्छे रोगी किन हुँदो रहेछ भने नि, जटिल मनोविज्ञानले के कम्प्लिकेटेड इगोइस्ट पखलास देखलास तेरो म घुच्चुकको सात पत्रे निकाल्छु भन्दा आफ्नो पनि त सात पत्रे निकाल्नु अर्को तयार हुँदो हो नि त। त्यस कारणले गर्दाखेरि सरल हुनुहोस्, तर सरल हुँदा के हुन्छ भने तपाईँको ढाडमा टेकेर कहिले कहीँ टाउकोमा हान्छन्, फेरि यो चाहिँ खतरा छ है, बी केयरफुल, किनभने मान्छे बैगुनी छन्। यो सामन्ती समाज, अलिकति हाम्रो सामन्ती तन्त्र राजनीतिमा गए पनि लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ, तैपनि मान्छेको दिमागमा भएका सामन्ती तन्त्रका अल्कोहलहरू अहिले पनि समाप्त भएका छैन। तपाईँ चाहे एउटा कुरा थाहा छ, लुटेर चोरेर भ्रष्टाचार गरेर ल्याउने बाउ घरमा त्यत्तिकै सम्मानित हुन्छ, भोलि अख्तियारले डामे डाम छ फेरि छुटेर आउँछन् नि बाउ भन्ने खालको सोसाइटी हो यो। तर इथिक्समा बसेको, इमानको रोटी खाएको, एकदमै नैतिकतामा बसेको बाउलाई चाहिँ यसरी घृणा गर्छन् सन्तानले पनि, ए मेरो बाउले केही पनि कमाउँदैन केही पनि जोड्दैन भन्ने छ। त्यसकारण तपाईँको रोजाइ हो, तपाईँको छनौट हो, तपाईँ क्षणिक दुःख र अपमान भोगेर
भविष्य को सम्मानित लाइफ जीवनी कि अभी हाफ छाप कर बाहर हातेपटी की करें यतापटी सोर उता कुबेर को ढुकुटी भर हाफ छाप करते जता पाइन तेत जता काफल पाक्ष तेत चरी नाच्छ शैली में अगड़ी बढ़ो तो मं भूसा को सुली में जाकिनी अधोपतन होने निश्चित मैं कुन मान्यता राख्छू तब दीर्घकालीन रूप में अगड़ी बढ़ोस् म 100 मीटर को दौड़ा श्वासा फफा करते अगड़ी बढ़ी म्याराथन धावक हूँ बिस्तार अगड़ी बढ़ु अब तपाईं को जो प्यास थियो नि हजुर मेट्यो कि बाकी छ अझै प्यास भन्नाले तपाईले यो मेरो सोशल प्रचारको मैले लङ ब्रेथ लिएर सोधेको क्वेशन बुझिसक्नु भएन तपाईले भनेको आशय मैले यदि सही बुझेको छु भने यो प्यास भनेको म एकदम अतृप्त आत्मा भएको काकाको होइन काठमाडौँका मान्छेको घाटी जसरी मेलम्चीको पानीले भिजाओस् भनेर मान्छे आतुरताका साथ प्रतीक्षा गरिरहेका छन् मलाई अब सत्ताको प्यास छैन सर तपाईँलाई रियली ट्रुली स्पिकिङ आजका दिनमा मलाई मन्त्री पदको पनि आकर्षण छैन कि फ्रेङ्कली स्पिकिङ सांसदको त कुरै छोड्नुहोस् राजदूत पदले पनि लोभ्य हुँदैन किनभने पिपुलले यति माया गरेका छन् कमसेकम माया गरेर मलाई चाहिँ सामाजिक सञ्जालमा एक हिसाबले तपाईँ मलाई प्रेम वा घृणा दुवै गर्न सक्नुहुन्छ तर मलाई अस्वीकार गर्न सक्नुहुन्न मेरा हेटर्सहरू तपाईँको जुन यो सबभन्दा पहिला मेरै भिडियो हेर्छन् हेटर्सहरू होइन यो त्यसैमा आएर यो बुझाउन चाहन्छु आज गर्छु अहिलेको जो सिलसिला छ मतलब यो रेकर्ड कति वर्षसम्म ब्रेक हुँदैन कस्तो रेकर्ड भ्युजको रेकर्ड होइन यसको रफु चक्करमा म छैन यो रफु चक्करमा म लागेको भए मैले अझ ज्यादा भ्युज कमाउन सक्थेँ डजन्ट म्याटर मैले भन्न खोजेको के भने मेरो अलिकति दयालु र अतिरिक्त फ्रेन्डली स्वभावले गर्दा पनि ज्यादा भिडियोहरू पब्लिस भयो भने अब पुण्यदाई भन्छन् हेर्नुहोस् हाम्रै गल्लीका समोसा खाएर हुर्किएका भाइ बहिना छन् बाहिर बाहिर लोकाचार भित्रभित्र मानाचार टाइपका कति मान्छेहरू हुन्छन् अब उहाँ सेटमा चाहिँ खुब हकार छन् तपाईँ जस्तै जिम्मेवारी पत्रकार सबै हुँदैन नि सेटमा पनि जिम्मेवारीपूर्वक सोध्ने पत्रकारिताको नप्स एन्ड भ्यालुजलाई उल्लङ्घन नगर्ने तपाईँ जतिको मान्छे कति हो भने कति प्रतिशत हो भने तपाईँहरू जतिको 5% मुस्किलले यति हो भने पढेको लेखेको इन्जिनियरिङ ब्याकग्राउन्ड भएको युरोप पढेको होइन देश विदेश बुझेको नेसनल इन्टरनेसनल पोलिटिक्समा अपडेट भएको यहाँ त जर्जलाई जर्ज भन्ने लाइफलाई लाइफ भन्ने मोबाइल मात्रै चलाउन आउने अरबको भिसा नखसेपछि सामाजिक सञ्जालमा हिट खाने अनि उता मलेसियादेखि जापानसम्मबाट डिपोर्ट भएर यता फर्किसकेपछि उताबाट जबरजस्ती यता फर्काइदिइसकेपछि जीवनबाट हारेका थाकेका मान्छेहरू आत्महत्या गर्नुभन्दा राम्रो सामाजिक सञ्जाल चलाउनु हो भनेर यता आएका मान्छेहरूको भिड छ यहाँ यो भिडतन्त्रले कहिलेकाहीँ असल सिक्कालाई खराब सिक्काले खोटो सिक्काले विस्थापन गर्छ भन्ने ग्रीष्मको मान्यता यहाँ पनि लागू भएको देख्छु तपाईँ अधिकांश हेर्नुहोस् यो निर्दयी सत्य हो सोसियल मिडियामा सबैभन्दा कम पढेका सबैभन्दा असामाजिक मान्छेहरूले हिट खाएका छन् अझ तपाईँले इन्टरभ्यू लिन जान्नु भएन भने त्यो तपाईँको सबभन्दा ठुलो योग्यता हुन्छ तपाईँ हिट खाइहाल्नुहुन्छ अरूले इन्टरभ्यू गरिरहेको ठाउँमा जानुहोस् क्यामरा तेर्साउनुहोस् क्यामराम्यान हुनुहोस् अनि अरूलाई फेरि उपदेश दिन तपाईँलाई नै सजिलो क्या त्यस कारणले गर्दाखेरि मैले यो निर्दयी निर्मम यथार्थ तपाईँलाई भनिरहेको छु प्युरिफिकेसन होला किनभने अहिले बाढी आएको छ पाङ्गो माटो पनि आउँछ एक दिन अहिले बर्खामा पानी धमिलिएको छ खहरे उर्लिएको छ हिउँदमा खहरे सुक्छ बर्खामा फेरि हिउँद लगाएपछि खोलो पनि सङ्घिन्छ भने जस्तो निश्चित रूपमा यसको प्युरिफिकेसन हुन्छ मनुष्य तर एउटा कुरा के ख्याल गर्नुहोस् भने सामाजिक सञ्जाल तपाईँको सन्तुष्टिको मापदण्ड बन्न सक्दैन र तपाईँ यदि एकदम आफूलाई सफेद पोस्ट देखाउन चाहनुहुन्छ भने जीवनमा कहीँबाट आलोचना नआओस् भन्ने चाहनुहुन्छ भने तपाईँ घण्ट बजाउनुहोस् मन्दिरमा बस्नुहोस् पुजारी बन्नुहोस् राष्ट्रकवि माधव घिमिरेको पद पछ्याउनुहोस् उहाँलाई पनि कसरी कसरी गाली गर्छन् अथवा केही नगर्नुहोस् के आनन्दसँग बस्नुहोस् श्रम गर्नुहोस् गरिब भए धनी भए तलाउ नजिक जानुहोस् सुमधुर सङ्गीत सुन्नुहोस् दिनभरि त्यता बस्नुहोस् के गर्नुपर्छ गर्नुहोस् रेस्टुरेन्टमा खानुहोस् भरे घर आउनुहोस् थबक्क सुत्नुहोस् पशुको जुनी बाँध्नुहोस् जिन्दगी सिद्धि त्यो गर्यो भने अपजस छैन होइन राम जय पनि छैन विजय पनि छैन तर तपाईँ सार्थक जीवन जिउन चाहनुहुन्छ भने तपाईँ चुनौतीहरूको सामना गर्नुहोस् कमानबाट तिर छुटिसकेको छ अब निश्चित रूपमा त्यो उसले जुन गन्तव्य तय गरेको छ त्यसबाट ऊ पछाडि फर्किँदैन मर्दको छोरो हो एक बाउले जन्माएको छोरो हो सात बाउले जन्माएको छोरो होइन छोरी नै पनि हो किनभने यहाँ त मर्द
भन्नाले पुरुष मात्रै भनेर हामी सोच्छौँ, स्त्री जाति पनि त्यतिकै सम्मानित छन्। त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु, तपाईँको अकाउन्टमा, जीवनको अकाउन्टमा जम्मा भएका जस र अपजस दुवै सम्पत्ति हुन्, त्यसलाई तपाईँले सम्हालेर राख्नुहोस्। निम जत्तिकै तितो बोल्नुहोस् तर औषधि तुल्य होस्। सुगर कोटेड कुरा नबोल्नुहोस् जो विष लड्डु जत्तिकै घातक हुन्छ। र तपाईँले ख्याल गर्नुहोस्, मित्रको नाममा आएका, पिएससीको नाममा आएका विषकन्या नाग कन्याहरूको चुम्बन लिन नहतारिनुहोस्, किनभने तिनको हरेक चुम्बनमा विष छोडिएको हुन्छ। धन्यवाद, थ्याङ्क यू सो मच।